स्वागत छ सम्पूर्ण युट्युब प्रेमी दर्शक श्रोताहरूमा। साथीहरू, म तपाईँहरूलाई आज ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेवा ग्राहकहरूलाई सेवा शुल्कको नाममा कसरी लुटिरहेको छ भन्ने कुराहरू तपाईँहरूलाई आजको यो भिडियोमा जानकारी दिनेछु। तपाईँहरूले भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। तपाईँले देख्न सक्नुहुन्छ, तपाईँहरूले मेरो यहाँ मोबाइलको स्क्रिन तपाईँहरूलाई मैले सेयर गरिरहेको छु। जस्तो मैले एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा फन्ड ट्रान्सफर गर्न लगाइरहेको छु साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले पनि आफ्नो ब्याङ्कमा चेक गर्नुहोला, तपाईँले आफ्नो कुनै एउटा ब्याङ्क खाताबाट अर्को ब्याङ्कमा पैसा ट्रान्सफर गर्दा कतिसम्म चार्ज काटेको छ, म तपाईँलाई आज इक्जाम्पलको रूपमा तपाईँहरूलाई भिडियो देखाउनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङबाट मैले प्रभु ब्याङ्कको खातामा मैले पैसा ट्रान्सफर गर्दैछु। यी दुई फरक ब्याङ्क भएको हुनाले मैले चार्ज कति लाग्दो रहेछ मैले चेक गरेछु साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ मैले ट्रान्जेक्सन एमाउन्टमा चाहिँ 1 रुपियाँ राखेको छु र रिमार्क्समा मैले ट्रान्सफरमा तपाईँले रिमार्क्समा आफूले लेख्न सक्नुहुन्छ मैले यहाँ तपाईँले फन्ड ट्रान्सफर टु अदर ब्याङ्क एकाउन्ट भनेर लेखेको छु साथीहरू। मैले ट्रान्जेक्सन एमाउन्ट र रिमार्क्स लेख्दैछु साथीहरू, तपाईँले पनि आफ्नो कारोबार अनुसार रिमार्क्स लेख्न सक्नुहुन्छ। रिमार्क्समा मैले फन्ड ट्रान्सफर टु अदर ब्याङ्क एकाउन्ट भनेर लेखिरहेको छु साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यति लेखिसकेपछि तलतिरको रहेको प्रोसिड बटनमा ट्याप गर्दैछु। ट्याप गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ त एमाउन्टमा कारोबार रकम चाहिँ 1 रुपियाँ देखाएको छ भने चार्ज चाहिँ 11.30 पैसा देखाएको छ साथीहरू। मैले यसमा अब ट्रान्जेक्सन पिन हालेर मैले आफ्नो पेमेन्ट सक्सेसफुल भइसकेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। ट्रान्जेक्सन एमाउन्ट 1 छ भने तपाईँको एमाउन्ट 1 छ भने चार्ज 11.3, टोटल मेरो 12.3 काटेको छ, मेरो 12.30 रुपियाँ खाताबाट काटिसकेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा हामीले जुन नेपाल सरकारको सबैभन्दा पुरानो सरकारी ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कबाट ग्राहकहरूलाई यसरी हामी जस्ता सोझा साझा ग्राहकहरूबाट खाताबाट यसरी पैसा सेवा शुल्क र करको नाममा यसरी लुटधन्दा गर्दैछ साथीहरू, तपाईँहरूले यो भिडियो धेरैभन्दा धेरै नेपालीहरूमा पुर्याउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। तपाईँले मैले यहाँ तपाईँहरूलाई स्टेटमेन्ट पनि सेयर गरेको छु, राष्ट्रिय वाणिज्य ब्याङ्कमा बाट मेरो टोटल 12.30 रुपियाँ काटेको छ भने प्रभु ब्याङ्कको खातामा 1 रुपियाँ गएको छ। तपाईँले विश्वास नलाए तपाईँहरूले ट्रान्जेक्सन कोड पनि देख्न सक्नुहुन्छ,